अहिले दुबई जस्तो छ विगतमा यस्तो थिएन। आजको दुबई विलासिता र धनको पर्यायवाची शब्द बनेको छ। यो स्थान अहिले संसारभरका मानिसको सबैभन्दा मनपर्ने पर्यटकीय गन्तव्य मध्येको एक बनेको छ। कुनै समय माछा मार्ने गाउँका रूपमा चिनिने दुबई कसरी सफलताको शिखरमा पुग्यो त? यसको कथा निकै रोचक छ। हामी मध्ये धेरैलाई लाग्ला कि दुबईलाई तेलको कुवाले यति समृद्ध बनाएको हो, तर यथार्थ त्यस्तो होइन। एकजना दूरगामी शासकको सोचले देशलाई कुन हदसम्म पुर्याउन सक्छ भन्ने गतिलो उदाहरण हो आजको दुबई। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अरब देश दुबईले यति छिटो समयमा कसरी यति धेरै विकास गर्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। कुनै समयको 7वटा फरक देशहरू जो आर्थिक र शक्तिका हिसाबले निकै कमजोर थिए, अबुधाबी, दुबई, शारजाह, अजमान, अल क्वेन, फुजैराह र रस अल खैमाह यी आजको युनाइटेड अरब इमिरेट्स UAE का अलग अलग राज्यहरू हुन्। सन् 1971 मा जब यहाँका राजाहरू मिलेर एउटा देश बनाउने निर्णय गरे, त्यसपछि भने मध्य एसियामा रहेको UAE आर्थिक र शक्तिका हिसाबले विश्वमै स्थापित हुन पुग्यो। हामी मध्ये धेरैलाई आज पनि यहाँका सहर र राज्यका बीचमा भ्रम उत्पन्न हुने गर्दछ, किनकि कतिपय राज्य र सहरको नाम एउटै छ, जस्तो कि दुबई। वास्तवमा यसलाई इमिरेट अफ दुबई भनिन्छ। इमिरेट अफ दुबईमा एउटा सहर रहेको छ, त्यसलाई सिटी अफ दुबई भनिन्छ। यस्तै इमिरेट अफ अबुधाबीमा एउटा सहर रहेको छ, यसको नाम पनि अबुधाबी नै हो। अब तपाईलाई लाग्न सक्छ, त्यसो भए यी 7 राज्यहरूमा राष्ट्रपति र प्रधानमन्त्री कसरी चुनिन्छन् त? जसरी हरेक देशमा प्रधानमन्त्री र राष्ट्रपति हुने गर्दछन्, त्यसै गरी UAE मा पनि रहेका छन्। तर को प्रधानमन्त्री अनि को राष्ट्रपति बन्ने भन्ने निर्णय भने अलि फरक तरिकाले हुन्छ। यी 7वटै देशले संयुक्त रूपमा अबुधाबीका राजा नै UAE का राष्ट्रपति हुने निर्णय गरेका छन्। यस्तै जो दुबईका राजा हुन्छन्, उनी स्वतः UAE का प्रधानमन्त्री पनि हुन्छन्। त्यसैले UAE को शक्ति सधैँ अबुधाबी र दुबईमा केन्द्रित रहने गर्दछ। यही कारणले गर्दा UAE का कुनै भाग अधिक विकसित छन् भने केही भाग कम विकसित छन्। यो त भयो युनाइटेड अफ इमिरेट्समा रहेका देशहरूको बारेमा सामान्य जानकारी। तर अब हामी यही संयुक्त अरब इमिरेट्सको एउटा राज्य दुबईको बारेमा विशेष केन्द्रित हुनेछौँ। वास्तवमा दुबई अहिलेको अवस्थामा कसरी आइपुग्यो भन्ने जान्नका लागि केही समय पहिलेको इतिहासमा फर्किनुपर्ने हुन्छ। सन् 1820 मा अहिले UAE रहेको क्षेत्रमा केही पनि थिएन। फरक राजाहरूले आफ्नो क्षेत्रमा शासन गर्दथे। यो क्षेत्रलाई सेकडम भनिन्थ्यो। अहिले दुबई रहेको स्थानमा माछा मार्नेहरूको एउटा गाउँ थियो, जुन अबुधाबीको शासन क्षेत्रमा पर्दथ्यो। सन् 1833 मा शेख मक्टुम बिनले अबुधाबीबाट छुट्याएर दुबईलाई एउटा अलग्गै देश बनाएका थिए। उनैलाई दुबईका संस्थापक मानिन्छ। अहिले पनि दुबईका शासक यही पुस्ताका छन्। त्यसको केही समयपछि सन् 1853 तिर ब्रिटिसहरू लन्डनबाट बम्बई जानका लागि यो क्षेत्र प्रयोग गर्ने गर्दथे, तर त्यहाँ उनीहरू लुटिन्थे। त्यसैले ब्रिटेनले सेकडमसँग वार्ता गरेर एउटा सन्धिमा हस्ताक्षर गर्यो। त्यसपछि यो क्षेत्रको नाम सेकडमबाट ट्रुसियल स्टेट बन्न गयो र दुबई पनि यही राज्यको हिस्सा बन्यो। पछि गएर जब यस क्षेत्रमा रुस र फ्रान्स जस्ता देश पनि जोडिन थाले, तब यो क्षेत्रमा ब्रिटिस सेनाले सुरक्षा दिन थाल्यो। यो राज्यको विशेष नीति पनि बेलायतले नै तय गर्न थाल्यो। तर ब्रिटिसहरूले यहाँ कुनै विकास भने गरेनन्, किनकि उनीहरूका लागि ट्रुसियल राज्य एउटा क्रसिङ पोइन्ट मात्रै थियो। भौगोलिक हिसाबले दुबईको चारैतिर मरुभूमि मात्रै थियो। त्यसैले यहाँ लगानी गरेर उनीहरूलाई कुनै फाइदा थिएन। त्यति बेला दुबईमा माछा मार्ने व्यवसाय बाहेक मोतीको व्यापार निकै फस्टाएको थियो। त्यति बेलासम्म पनि दुबई गाउँ नै थियो। दुबईको वास्तविक भविष्य त्यति बेला परिवर्तन भयो जब सन् 1958 मा शेख रसिद बिन सईद यहाँका शासक बने। सन् 1959 मा जब उनी युरोप गए, तब उनी त्यहाँको संरचना देखेर धेरै प्रभावित भए र उनले नै दुबईलाई माछा मार्ने गाउँबाट एउटा चम्किलो अत्याधुनिक सहरमा परिणत गरे। दुबई पर्सियाको खाडीमा रहेको छ, जुन इरान, इराक, कुवेत, साउदी अरेबिया र कतारको बीचमा रहेको छ। यसका साथै यो रुटले एसिया र युरोपलाई पनि जोड्छ। दुबईको रणनीतिक भौगोलिक अवस्थिति धेरै राम्रो छ। यसैलाई ध्यानमा राखेर शेख रसिदले आफ्नो देशमा रहेको सानो खाडीलाई ठूला जहाज आउन सक्ने गरी अझै गहिरो र चौडा बनाए। उनले आफूसँग भएको धेरै पैसा यसैमा खर्च गरे। अझ ऋण समेत लिएर जलमार्ग निर्माण गरे।
यसमा धेरै जोखिम थियो र यहाँ गरिएको पुनर्निर्माणलाई लिएर रसिदको धेरै आलोचना पनि भएको थियो। तर उनले सुरु गरेको काम निकै सफल भयो र दुबईमा ठूला ठूला जहाज आउन थाले। त्यसबाट दुबईको बजार बिस्तारै चम्किन थाल्यो। उनी यतिमै रोकिएनन्। त्यसपछि शेख रसिदले एयरपोर्ट बनाए, पूर्वाधार निर्माणमा धेरै पैसा खर्च गरे। जति पनि पैसा आइरहेको थियो उनले सबै यसैमा खर्च गरे। उनले यसरी पैसा खर्च गरेको देखेर टाढा टाढासम्म उनको खिल्ली पनि उठाउन थालिएको थियो। तर उनले त्यसको कुनै परवाह नगरी आफ्नै सुरमा काम गरिरहे। सन् 1966 मा दुबईमा पनि तेल फेला पर्यो। तर उसका छिमेकी देशहरूको तुलनामा दुबईमा थोरै मात्र तेल निस्किएको थियो। तेल त फेला परेको थियो, तर त्यो तेलले धेरै दिन धान्दैन भन्ने शेख रसिदलाई थाहा थियो। त्यसैले तेलबाट आएको पैसा पनि उनले पूर्वाधार विकासमै लगाए। उनी दुबईलाई यस्तो सहर बनाउन चाहन्थे जुन तेलमाथि निर्भर नहोस्। एकातिर शेख रसिद विकासका काममा व्यस्त थिए भने त्यसको सँगसँगै यस क्षेत्रमा अन्य धेरै परिवर्तन पनि भइरहेका थिए। सन् 1971 मा दुबई ब्रिटेनबाट स्वतन्त्र भयो। यहाँको सुरक्षा व्यवस्थामा धेरै पैसा लगानी गर्नुपर्ने भएकोले ब्रिटिसहरू दुबईबाट गए। त्यसपछि सन् 1971 मा यस वरिपरि भएका 6वटा देश मिलेर युएई बनाए। रस अल खैमाह भने त्यसको 1 वर्षपछि मात्रै युएईमा जोडिएको थियो। दुबई यस्तो स्थानमा रहेको छ जहाँबाट धेरै समुद्री जहाज वारपार हुने गर्दछ। त्यसैले शेख रसिदले सन् 1972 मा त्यहाँ रसिद नामक बन्दरगाह निर्माण गरे। त्यही बन्दरगाहका कारण त्यहाँ जहाजहरू रोकिन थाले र त्यसको वरिपरि व्यावसायिक गतिविधि धेरै हुन थाल्यो। यो बन्दरगाहको सफलता देखेर सन् 1979 मा जेबेल अली बन्दरगाह निर्माण गरियो। आजसम्म पनि यो मध्यपूर्वको सबैभन्दा ठूलो बन्दरगाह हो। यसका साथै जहाज मर्मत गर्नका लागि दुबई ड्राई डक निर्माण गरियो। युएई का अन्य देशहरू तेलबाट आएको पैसा खर्च गरेर ठूला ठूला महल बनाइरहेका थिए। तर शेख रसिदको सोच अरूको भन्दा धेरै भिन्न थियो। उनले जेबेल अली बन्दरगाहलाई ट्याक्स फ्री घोषणा गरे। शेख रसिदको यो गेम चेन्जर चाल थियो। कर तिर्नुपर्ने नभएपछि यो रुट धेरैभन्दा धेरैले प्रयोग गर्न थाले। अब दुबईको जीडीपीमा 24% योगदान यही रुटबाट भइरहेको थियो। त्यतिबेला पाकिस्तानको कराची एयरपोर्ट निकै ठूलो र व्यस्त थियो। अमेरिकनदेखि ब्रिटिस एयरवेजसम्म सबै पाकिस्तान भएर जाने गर्दथे। त्यही कारण पाकिस्तान इन्टरनेशनल एयरलाइन्स निकै ठूलो भएको थियो। त्यसलाई शेख रसिद दुबई ल्याउन चाहन्थे। त्यसका लागि उनले धेरै मेहनत पनि गरे। मल्टिपल रनवे बनाए, पूर्वाधार पनि त्यही हिसाबले विकास गरे। त्यसपछि दुबई एसियाबाट युरोप जाने सम्पूर्ण फ्लाइटको इन्धन भर्ने स्टेसन बन्यो। उनी त्यतिमा मात्रै रोकिएनन्। शेख रसिद सम्पूर्ण एयरलाइन्स व्यवसाय दुबईतिरै मोड्न चाहन्थे। सन् 1985 मा अब उनले एउटा एयरलाइन्स सुरु गरे र त्यसको नाम एयर इमिरेट्स राखे। अब उनले बिस्तारै धेरै पैसा दिएर पाकिस्तानबाटै जहाजहरू किन्न थाले र बिस्तारै पाकिस्तानको सम्पूर्ण एयरलाइन्स व्यवसाय दुबईमा स्थानान्तरण गर्न सफल भए। दुबईको सरकारले एयर इमिरेट्सलाई छुट्टै पैसा दिने गर्दथ्यो। उसले सरकारलाई 1 रुपियाँ पनि कर तिर्नु पर्दैनथ्यो। त्यसैले एयर इमिरेट्सले संसारभरका अन्य एयरलाइन्सलाई केही समयमै धेरै पछाडि छोड्यो। हुन त दुबई पनि धर्मको सवालमा निकै कट्टर छ, तर बाहिरबाट आउने व्यक्तिहरूलाई यहाँ अन्य अरब देशको तुलनामा धेरै प्रकारका छुट छन्। हेर्दा हेर्दै बन्दरगाह र एयरपोर्टका कारण संसारभरका मानिस दुबई आउन थाले। यहीँबाट दुबईलाई पर्यटकीय गन्तव्य बनाउने अभियान सुरु भयो। एउटा बन्दरगाह निर्माण गरेर सुरु भएको दुबईको विकासको गति अब पर्यटन व्यवसायतिर मोडिएको थियो। यहाँ ठूला ठूला होटेल निर्माण गरेर यसलाई पर्यटकीय गन्तव्य बनाउने प्रयासको थालनी भयो। त्यसपछि दुबईमा धेरैवटा लग्जरियस होटल निर्माण गरिए। सन् 1979 मा दुबईमा बुर्ज अल अरब होटल निर्माण गरियो। त्यो त्यतिबेलाको संसारको सबैभन्दा अग्लो होटेल थियो। यो होटेल एउटा कृत्रिम आइल्यान्डमा निर्माण गरिएको थियो। तर होटल उद्घाटन हुन नपाउँदै सन् 1979 मा शेख रसिदको मृत्यु भयो। त्यसपछि उनका छोरा शेख मोहम्मद बिन रसिद दुबईका नयाँ राजा बने। शेख मोहम्मद पनि उनका बाबु जस्तै थिए। उनले आफ्ना बाबुको सपना अझ तीव्र गतिमा अघि बढाए। सन् 1979 डिसेम्बर 1 मा बुर्ज अल अरब होटलको उद्घाटन गरियो। यो त्यतिबेलाको सबैभन्दा लग्जरियस र सबैभन्दा महँगा होटेलहरूमध्येको एक थियो। यो त्यतिबेलाको संसारको एकमात्र 7 तारे होटेल थियो।
यो होटेलको आफ्नै समुद्री तट थियो, आफ्नै हेलिप्याड थियो। त्यो होटेलले संसारको ध्यान आफूतिर खिचेको थियो। बालुवामा जहाँ एउटा कोठा बनाउन कठिन हुन्छ, त्यहाँ संसारभरका आर्किटेक्ट बोलाएर दुबईले अब गगनचुम्बी बिल्डिङको लाइन लगायो। समुद्रमा माटो भरेर शहर बसाइयो। यो सब सपनामा मात्रै सोच्न सकिन्छ, तर दुबईले आँखै अगाडि छोटो समयमै मरुभूमिमा धेरैवटा आइल्यान्ड निर्माण गरेर विश्वलाई नै चकित बनायो। यति धेरै भौतिक संरचना बनिरहेका हुनाले पानीको पनि त्यत्तिकै आवश्यकता हुन्छ। तर दुबई किञ्चित विचलित भएन। उसले पानीका लागि यस्तो प्रणालीको विकास गर्यो जसबाट उसले समुद्रको पानीलाई अब पिउन योग्य बनायो। दुबईले बन्दरगाहलाई त करमुक्त देश बनाएकै थियो, पछि गएर सम्पूर्ण देशलाई नै करमुक्त देश बनायो। त्यसकारण संसारभरका धनी व्यापारीहरूले आफ्नो मुख्यालय र व्यवसाय दुबईमा स्थानान्तरण गरे। तर अहिले केही शीर्षकहरूमा भने ट्याक्स लाग्ने गर्दछ, जस्तो कि मनोरञ्जन, तेल व्यवसाय आयात जस्ता केही विषयहरूमा कर लाग्ने गर्दछ। दुबईमा करिब 35 लाख मानिसको बसोबास छ, तर यहाँका इमिरेट्स स्थायी नागरिक 3 लाख मात्रै छन्। यहाँ धेरै मानिस बाहिरी देशका भए पनि दुबईले बाहिरी देशका नागरिकलाई आफ्नो नागरिकता दिँदैन। इमिराटीसँग विवाह गर्ने महिलाले मात्रै त्यहाँको नागरिकता पाउने गर्दछन्, त्यो पनि विवाह गरेको 7 वर्षपछि। तर एउटा सन्तान हुनु जरुरी छ। सन्तान भएनन् भने विवाह भएको 10 वर्षपछि मात्र महिलाले त्यहाँको नागरिकता पाउँछिन्, तर पुरुषले त्यहाँका महिलासँग विवाह गरे पनि नागरिकता पाउँदैनन्। दुबईको नागरिकताका धेरै फाइदा छन्। स्वास्थ्य, शिक्षा सबै निशुल्क हुन्छ। त्यहाँका नागरिकलाई घर बनाउन, सम्पत्ति जोड्नका लागि पनि सरकारले ऋण दिने गर्दछ। एउटा इमिराटी नागरिक जन्मने बित्तिकै आफूले केही पनि नगरिकनै अर्बपति बन्छ। सन् 2012 मा सम्पूर्ण अरब क्षेत्रमा प्रजातन्त्रका लागि आन्दोलन भएको थियो, तर दुबईमा कुनै प्रकारका प्रदर्शन देखिएन, किनकि जनता यहाँको शासन पद्धतिसँग खुसी छन्। दुबई एउटा निरङ्कुश मुस्लिम देश हो। यहाँ पनि धेरै प्रकारका समस्याहरू पनि छन्। जति छोटो समयमा दुबई बनेको छ, त्यसका लागि धेरै कामदारको श्रम प्रयोग भएको छ, पसिना बगेको छ। दुबई वास्तवमा दुबईका नागरिकले बनाएका होइनन्। त्यसका लागि नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, फिलिपिन्स जस्ता देशहरूबाट श्रमिकहरूको योगदान छ। त्यहाँको काम गर्ने वातावरण राम्रो थिएन। श्रमिकलाई तोकिएको पैसा दिँदैन थियो। तोकिएको भन्दा धेरै समय काम गर्नुपर्ने हुन्थ्यो। दुबई र अन्य खाडी देशमा काम गर्न जाने कामदार सिधै जान पाउँदैनन्। उनीहरू एउटा प्रणाली मार्फत जाने गर्दछन्, जसलाई कफाला भनिन्छ। यो प्रणाली मार्फत कामदारलाई टिकट दिएर बोलाइन्छ र काममा लगाउने कम्पनीले उनीहरूको पासपोर्ट आफैले राख्ने गर्दछन्। एउटा कम्पनीमा काम गर्न गएको कामदार अर्को कम्पनीमा काम गर्न पाउँदैन। यस्तो गर्नु अपराध मानिन्छ र उसले सजाय भोग्नुपर्ने हुन्छ। यस क्रममा कामदारमाथि धेरै प्रकारका शोषण गर्ने गरिन्छ। त्यसो त पश्चिमा देशमा कफाला प्रणालीलाई आधुनिक दास प्रथा भन्ने गरिन्छ। यसको धेरै आलोचना भएपछि दुबईले सन् 2017 मा नयाँ श्रम कानुन ल्यायो। त्यसपछि अवस्थामा केही सुधार भए पनि अझै पनि यस्ता धेरै समस्या कायमै छन्। यहाँ महिलाका लागि कानुन अझै पनि निकै कडा छ। सर्वसाधारण मात्रै होइन, दरबारभित्रै पनि महिलामाथि धेरै प्रकारका बन्देज लगाइएको छ, जसका कारण पटक पटक दरबारका महिला सदस्यहरू नै देश छोडेर भाग्ने गरेका धेरै उदाहरणहरू छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।